ओम तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भुविधा जनाः। भक्ति का उपाय श्री श्री रामकृष्ण वचनामृत परिच्छेद 2। त्यसमा आज चाहिँ हामीले भक्ति का उपाय भक्तिको उपाय त्यसलाई पढ्नेछौँ र त्यस विषयमा चर्चा पनि गर्नेछौँ। मास्टर विनीत भाव से आवाज आएको छ। मास्टर विनीत भाव से ईश्वर में मन किस तरह लगे। श्री रामकृष्ण सर्वदा ईश्वर का नाम गुणगान करना चाहिए, सत्संग करना चाहिए, बीच बीच में भक्तों और साधुओं से मिलना चाहिए। संसार में दिन रात विषय के भीतर पड़े रहने से मन ईश्वर में नहीं लगता। कभी कभी निर्जन स्थान में जाकर ईश्वर की चिंता करना बहुत जरूरी है। प्रथम अवस्था में बीच बीच में एकांतवास किए बिना ईश्वर में मन लगाना बड़ा कठिन है। पौधे को चारों ओर से रूंधना पड़ता है, नहीं तो बकरी चर देगी। ध्यान करना चाहिए मन में, कोने में और मन में, और सदा सर्वदा सत असत विचार करना चाहिए। ईश्वर ही सत अथवा नित्य वस्तु है और सब असत अनित्य। बारंबार इस प्रकार विचार करते हुए मन से अनित्य वस्तुओं का त्याग करना चाहिए। मास्टर विनीत भाव से संसार में किस तरह रहना चाहिए। इसमें अब सबभन्दा पहिलो प्रश्नको उत्तर हामीले पायौं। मास्टर महाशयको यो दोस्रो दर्शन श्रीरामकृष्णको दोस्रो चोटि दक्षिणेश्वरमा जानुभएको थियो। अनि धेरै तर्क वितर्कहरू मास्टर महाशयले सुरुमा गर्नुहुन्छ, तर त्यसपछि श्रीरामकृष्णका द्वारा ज्ञानका कुराहरू सुनेपछि मास्टर महाशयको अहंकार चूर्ण हुन्छ। उहाँले आफै भन्नुहुन्छ अब मास्टर महाशयको अहंकार सायद सम्पूर्ण रूपमा चूर्ण भयो। त्यसपछि अहंकार जब एकदमै चूर्ण हुन्छ र मास्टरले भन्नुहुन्छ अब शायद मास्टर का अहंकार बिल्कुल चूर्ण हो गया। उहाँले आफैले भन्नुहुन्छ र यो पनि भन्नुहुन्छ कि मास्टर को श्रीरामकृष्ण के साथ मास्टर का यही प्रथम और अंतिम तर्कवाद था। त्यसपछि मास्टर महाशयले विनीत भावले प्रश्न गर्नुहुन्छ ईश्वरमा मन कसरी लगाउने भनेर। ईश्वर में मन किस तरह लगे। हामीले श्रीमद् भगवत गीतामा पनि यही कुरा देख्छौँ। अर्जुनले सुरुमा तर्क वितर्क गर्नुहुन्छ, तर पछि भगवान श्री कृष्णको उपदेशको प्रभावले उहाँ चाहिँ शरणागत हुनुहुन्छ अनि भक्ति भावले भगवानको उपदेश सुन्नुहुन्छ अनि त्यस्तै ज्ञान भक्ति का प्रश्नहरू पनि गर्नुहुन्छ। त्यस्तै यहाँ पनि मास्टर महाशयले प्रश्न गर्नुहुन्छ ईश्वर में मन किस तरह लगे। ईश्वरमा मनलाई कसरी लगाउने। श्रीरामकृष्ण सर्वदा ईश्वर का नाम गुणगान करना चाहिए, सत्संग करना चाहिए, बीच बीच में भक्तों और साधु से मिलना चाहिए।
अब ईश्वरमा मनलाई कसरी लगाउने, यहाँ मास्टर महाशयले यो अध्यायमा परिच्छेद 2 मा नै 3वटा प्रश्न गर्नुहुन्छ र 3वटा प्रश्नको उत्तर पाउनु भनेको आध्यात्मिक जीवनको सम्बन्धमा के हामीलाई चाहिन्छ त्यसको सारवस्तु प्राप्त गर्नु हो। यो 3वटै अति महत्त्वपूर्ण प्रश्नहरू छन् जसको उत्तर श्रीरामकृष्ण दिनुहुन्छ। सबभन्दा पहिला त ईश्वरमा मन लगाउनको लागि सर्वदा ईश्वरका नाम गुणगान गर्न चाहिए, अर्थात् सर्वदा भगवानको नाम गुणगान गर्न अत्यन्तै आवश्यक छ। अनि सत्संग गर्न चाहिए, अर्थात् सत्संग गर्नु आवश्यक छ। सत्संग कसरी गर्ने भन्दा बीच बीच में भक्तों और साधुओं से मिलना चाहिए। भक्तहरूसित अथवा साधु सन्तहरूसित मिल्ने, भेट्ने, सँगै बसेर ईश्वर प्रसङ्ग गर्ने। यदि साधु या भक्तसित भेट भयो तर ईश्वर प्रसङ्ग भएन, सांसारिक विषयमा प्रसङ्ग भयो भने त्यो चाहिँ फेरि साधुसँग भएन, सत्सङ्ग भएन। सत्सङ्ग भनेको भगवानको विषयमा नै प्रसङ्ग, भगवत प्रसङ्गलाई नै सत्सङ्ग भन्छ। संसार में दिन रात विषय के भीतर पड़े रहने से मन ईश्वर में नहीं लगता। संसारमा दिन रात विषय चिन्ता नै हुन्छ, सांसारिक कुराहरू हुन्छन्, ती कुराहरूको बिचमा फसिएको हुन्छ। त्यही बिचमा फस्दाखेरि मान्छेलाई अब घाँस बास अनि कपासको लागि मान्छे दगुडिरहेको हुन्छ र त्यसले गर्दा त्यस्तै विषयको पछाडि दगुडिरहँदाखेरि ईश्वरलाई चाहिँ हामीले भुल्छौँ। ईश्वर में मन नहीं लगता, ईश्वरमा मन लाग्दैन। कभी कभी निर्जन स्थान में जाकर ईश्वर की चिंता करना बहुत जरूरी है। संसारमा रहँदाखेरि सबै कुराहरू भोग विलासिताका कुराहरू अगाडि छन्, संसारमा जीवनको लागि सङ्घर्ष छ। त्यस्तो बेलामा चाहिँ भगवानको नाम लिन पनि अलि कठिनै हुन्छ सुरुमा, प्रारम्भिक अवस्थामा। पछि गएर फेरि त्यस्तो कठिनाइ हुँदैन, अलिकति साधन भजन भइसकेपछि त्यो स्वाभाविक हुन्छ। तर प्रारम्भिक अवस्थामा श्रीरामकृष्णले के भन्नुहुन्छ भने कहिलेकाहीँ निर्जन स्थान में जाकर ईश्वर की चिंता करना बहुत जरुरी है। कहिलेकाहीँ निर्जन स्थानमा गएर जुन ठाउँमा कुनै किसिमको सांसारिक कुराहरूले आफ्नो मनलाई तान्दैन, विषयले तान्दैन, डिस्ट्र्याक्सन भन्ने कुरा हुँदैन, त्यस्तो ठाउँमा गएर ईश्वरको चिन्ता गर्नु, चिन्तन गर्नु आवश्यक छ। जस्तो त्यो बेलामा निर्जनमा जाँदाखेरि मोबाइल फोनलाई पनि सँगै लिएर नजाने, लगे पनि खालि सिम्पल फोन गर्न मात्रै मिल्ने इन्टरनेट कनेक्सन नभएको त्यसरी जाने, अनि केवल भगवत चिन्तनमा नै समय बिताउने। त्यो भयो भने डिस्ट्र्याक्सन हुँदैन। संसारमा चाहिँ डिस्ट्र्याक्सन बढी हुन्छ। प्रारम्भिक अवस्थामा निर्जनवासको पनि आवश्यकता छ। तीर्थ भ्रमणहरू कहिलेकाहीँ जानु पनि त्यसको पनि एउटा मुख्य उद्देश्य त्यही नै हो। प्रथम अवस्था में बीच बीच में एकांतवास किए बिना ईश्वर में मन लगाना बड़ा कठिन है। प्रथम अवस्थामा सुरुमा आध्यात्मिक जीवनको सुरुवातमा तर अलिकति आध्यात्मिक जीवन साधन भजन गरेर अलिकति मन विवेक वैराग्यले भरियो भने त्यसपछि चाहिँ त्यति कठिन हुँदैन। पौधे को चारों ओर से रोपना पड़ता है, नहीं तो बकरी चर लेगी। जस्तो बिरुवा सानो हुँदाखेरि जब लगाइन्छ त्यसलाई चाहिँ बेरा लगाएर राख्नुपर्छ, नत्र गाई बाख्राले खान्छन्। त्यस्तै हाम्रो आध्यात्मिकताको वृक्ष पनि जब सानो हुन्छ त्यस बेलामा त्यसलाई अलिकति प्रोटेक्सनको आवश्यकता हुन्छ, संरक्षणको आवश्यकता हुन्छ। त्यही भएर निर्जनवास ध्यान करना चाहिए, मन में, कोने में और वन में। ध्यान कहाँ गर्ने? मनमा, अर्थात् मनमा ध्यान गर्ने। मन नै मुख्य कुरा हो, ध्यान गर्नु भनेको नै मनमा हो। अनि कसरी गर्ने भने अलिकति कोने में और वन में, अर्थात् अलिकति शान्त स्थानमा एकान्त ठाउँमा गएर
एउटा घरको कुनै कुनामा जहाँ कसैले डिस्टर्ब गर्दैन, अथवा वनमा, त्यहाँ पनि भएन भने वनमा गएर ध्यान गर्ने। और सदा सर्वदा सत असत विचार करना चाहिए। यो सबभन्दा मुख्य कुरा यही हो। और सदा सर्वदा सत असत विचार करना चाहिए। ईश्वर ही सत अथवा नित्य वस्तु है और सब असत अनित्य। बारंबार इस प्रकार विचार करते हुए मन से अनित्य वस्तुओं का त्याग करना चाहिए। सत असत विचार गर्न अत्यन्तै आवश्यक छ। सत अर्थात ईश्वर नै एकमात्र सत वस्तु हो, अरु सबै असत अर्थात अनित्य। भगवान नै सत अथवा नित्य वस्तु हो, अरु सबै असत अर्थात अनित्य वस्तु हो। रहिरहने भनेको ईश्वर नै हो, ईश्वर तत्त्व नै हो, भगवान नै हो। अरु वस्तुहरू आज छ भोलि छैन। यस्तै प्रकारको बारम्बार विचार गर्दै मनबाट चाहिँ अनित्य वस्तुलाई त्याग गर्नु अत्यन्तै आवश्यक छ। त्यसको लागि वैराग्यको आवश्यकता हुन्छ। पहिला सत असत विचारलाई विवेक भनिन्छ, अनि असत वस्तुलाई त्याग गर्नुको लागि जुन मनको शक्ति चाहिन्छ त्यसलाई वैराग्य भनिन्छ, डिट्याचमेन्ट। फेरि मास्टर महाशयले सोध्नुहुन्छ, ईश्वर में किस तरह रहना चाहिए? गृहस्थ तथा सन्यास उपाय निर्जन में साधना। अर्थात श्री रामकृष्णले भन्नुहुन्छ, सब काम करना चाहिए परंतु मन ईश्वर में रखना चाहिए। माता पिता स्त्री पुत्र आदि सबके साथ रहते हुए सबकी सेवा करनी चाहिए, परंतु मन में इस ज्ञान को दृढ़ रखना चाहिए कि ये हमारी कोई नहीं है। अर्थात व्यावहारिक जीवन में आफ्नो आमा बुवा स्त्री पुत्र छोराछोरीहरूको सबैको आदि सबैको ख्याल गर्नु पर्यो, तिनीहरूको सेवा गर्नु पर्यो। तर बाहिरबाट चाहिँ कुनै कमी रहन दिनु भएन। तर भित्र आफ्नो मनले के बुझ्नु पर्यो भने यी सबै अनित्य वस्तु हुन्, यिनीहरू कोही होइनन् मेरो लागि। एकमात्र नित्य वस्तु अर्थात् मेरो आफ्नो भनेको त केवल ईश्वर नै हो। अब यसलाई कसरी भन्दा श्री रामकृष्णले एउटा उदाहरण दिएर बुझाउनुहुन्छ। त्यो उदाहरण के हो भने, किसी धनी के घर की दासी उसके घर का कुल काम करती है, किंतु उसका मन अपने गांव के घर पर लगा रहता है। मालिक के लड़के को वह अपने लड़कों की तरह लालन पालन करती है। उन्हें मेरा मुन्ना मेरा राजा कहती है, पर मन ही मन खूब जानती है कि ये मेरे कोई नहीं है। अर्थात कुनै एउटा धनी मान्छेको घरमा गाउँबाट आएकी महिला ले जुन नोकरी गर्छिन्, त्यो घरको काम गर्नलाई सघाउनलाई चाहिँ बसेकी हुन्छन्। उनले आफ्नो मालिकको छोराछोरीहरूलाई मेरो बाबु मेरो नानी भनेर माया पनि गर्छन्, नुहाइदिन्छन्, सबै गर्छन्। तर भित्रबाट उनलाई चाहिँ थाहा भएको हुन्छ ती महिलालाई कि यिनीहरू मेरा नानी बाबुहरू कोही हैनन्, मेरा आफ्नो नानी बाबुहरू त गाउँमा छन् भन्ने कुरा। त्यस्तै प्रकारले संसारमा पनि हामी जब रहन्छौँ त्यो बेलामा संसारका सबै कर्तव्यहरूलाई एकदमै राम्रोसँग गरे पनि त्यसमा कुनै कमी रहन नदिएर राम्रोसँग संसारको कर्तव्य गर्ने। तर मनबाट चाहिँ के बुझ्नु भने यिनीहरू कोही पनि मेरा आफ्ना हैनन्, मेरो आफ्नो भनेको भगवान हो भनेको। अर्थात् निर्लिप्त भएर संसारमा रहनु। कछुआ रहता तो पानी में है, पर उसका मन रहता है किनारे पर जहाँ उसके अंडे रहते हैं। संसार का काम करो पर मन रखो ईश्वर में। जसरी कछुवा पानीमा बसे पनि उसको आफ्नो जहाँ फूल पारेको हुन्छ किनारमा, नदीको किनारमा, त्यही उसको मन हुन्छ। त्यस्तै प्रकारले हामी पनि संसारमा रहेर संसारको काम गरे पनि मनलाई चाहिँ ईश्वरमा लगाउनु पर्यो। बिना भगवत भक्ति पाए यदि ईश्वर संसार में रहोगे तो दिनों दिन उलझनों में फंसते जाओगे और यहाँ तक फंस जाओगे कि फिर पिंड छुड़ाना कठिन होगा। रोग शोक तापादि से अधीर हो जाओगे।
विषय चिंतन जितना ही करोगे आसक्ति भी उतना ही अधिक बढ़ेगी। अर्थात बिना भगवत भक्ति पाएर भगवानमा अलिकति भक्ति भाव हुनभन्दा पहिला नै, त्यो भक्ति आर्जन गर्नुभन्दा पहिला नै हामी संसारमा लाग्यौँ भने, संसार धर्म निभाउनको लागि संसार धर्ममा प्रवेश गऱ्यौँ भने के हुन्छ भने फसिन्छ, त्यसमा एकदमै आसक्ति भइन्छ। फेरि त्यहाँबाट चाहिँ छुट्न अत्यन्तै गाह्रो हुन्छ। अब संसारमा रोग शोक ताप इत्यादि त छँदैछ, त्यसले हामीलाई चाहिँ अधीर बनाइदिन्छ। विषय चिन्तन जति नै गरिन्छ आसक्ति पनि त्यति नै बढ्दै जान्छ। त्यही भएर श्री रामकृष्णले भन्नुहुन्छ अगाडि, हाथों में तेल लगाकर कटहल काटना चाहिए, नहीं तो हाथों में उसका दूध चिपक जाता है। भगवत भक्ति रूपी तेल हाथों में लगाकर संसार रूपी कटहल के लिए हात बढाओ। जसरी हामीले कटहल काट्नु छ भने पहिला हातमा तेल लगाउनु पर्छ। यदि हातमा तेल नलगाइकन कटहल काट्न हामीले गयौँ भने, चेष्टा गऱ्यौँ भने के हुन्छ भने कटहलको जुन चोप हुन्छ त्यो हातमा एकदमै टाँसिन्छ, चोप लागेर पुरै हात च्यापच्याप्ती हुन्छ। तर यदि पहिला तेल लगाएर, हातमा अलिकति तेल लगाएर त्यसपछि कटहल काट्यौँ भने त्यो चोप चाहिँ हाम्रो हातमा लाग्दैन। त्यस्तै प्रकारले भगवत भक्ति रूपी तेल लगाएर संसार रूपी कटहल काट्नको लागि आफ्नो हात बढाउनु पर्यो। तर परंतु यदि भक्ति पाने की इच्छा हो तो निर्जन में रहना होगा। मक्खन खाने की इच्छा हो तो दही निर्जन में ही जमाया जाता है, हिलाने डुलाने से दही नहीं जमता। इसके बाद निर्जन में ही सब काम छोड़कर दही मथा जाता है, तभी मक्खन निकलता है। तर यदि मक्खन खाने इच्छा भयो भने, मक्खन बनाउन पर्यो भने सबभन्दा पहिला दुधलाई दही बनाउनु पर्यो निर्जनमा राखेर, अनि त्यसपछि चाहिँ त्यसलाई मन्थन गर्नु पर्यो। मन्थन गरेपछि मथेर त्यसपछि चाहिँ त्यसबाट मक्खन अर्थात् नौनी निस्किन्छ, अनि त्यो निकाल्न सकिन्छ। त्यस्तै प्रकारले निर्जन देखो, निर्जन में ही ईश्वर का चिंतन करने से यह मन भक्ति ज्ञान और वैराग्य का अधिकारी होता है। निर्जन में ईश्वर को चिंतन गर्यो भने प्रारंभिक अवस्थामा यो मन चाहिँ भक्ति ज्ञान भक्ति र वैराग्य को अधिकारी हुन्छ। इस मन को यदि संसार में रखोगे तो यह नीच हो जाएगा। संसार में कामिनी कांचन के चिंतन के सिवा और है ही क्या। यदि यो मनलाई सिधै हामीले संसारमा राख्यौँ भने त त्यो नीच हुन्छ, किनभने संसारमा कामिनी काञ्चन भन्दा अरू के छ र, कामिनी र काञ्चन, काम काञ्चन भन्दा अरू त केही कुरा छैन। संसारमा त यही कुरा छन्, लस्ट एन्ड ग्रीड भन्ने दुईटा कुरा। संसार चाहिँ कस्तो हो भन्दा, संसार जल है और मन मानो दूध, यदि पानी में डाल दोगे तो दूध पानी में मिल जाएगा, पर उसी दूध का निर्जन में मक्खन बनाकर यदि पानी में छोड़ोगे तो मक्खन पानी में उतराता रहेगा। इस प्रकार निर्जन में साधना द्वारा ज्ञान भक्ति प्राप्त करके यदि संसार में रहोगे भी तो संसार में निर्लिप्त रहोगे। अर्थात हाम्रो संसार जल है और मन मानो दूध। यो संसार पानी जस्तो हो, हाम्रो मन चाहिँ दूध जस्तो हो। यदि यो मन रूपी दूधलाई संसार रूपी पानीमा हामीले सिधै लगायौँ भने, राख्यौँ भने त्यो चाहिँ पानीसित मिसिन्छ। कुन दूध हो कुन पानी हो थाहा हुँदैन, पातलो दूध हुन्छ। तर यदि त्यही दूधलाई हामीले चाहिँ निर्जनमा राखेर दही बनाएर त्यसलाई फेरि मक्खन मन्थन गरेर त्यसबाट नौनी मक्खन निकालेर त्यसपछि त्यो मक्खनलाई हामीले चाहिँ पानीमा राख्यौँ भने त्यो पानीमा चाहिँ उत्रिन्छ, त्यो पानीमा मिसिन्न, निर्लिप्त हुन्छ। त्यस्तै प्रकारले निर्जनमा साधन भजनद्वारा ज्ञान भक्ति प्राप्त गरेर यदि हामीले संसार धर्म गर्यौँ भने पनि, संसारमा रह्यौँ भने पनि हामी चाहिँ निर्लिप्त हुन्छौँ। हामी चाहिँ संसारमा चाहिँ फस्दैनौँ। संसारमा रहँदा रहँदै पनि
भगवत भक्तिको अधिकारी हुन्छौँ, ज्ञान भक्ति विवेक वैराग्यको हामी अधिकारी हुन्छौँ। त्यही भएर प्रारम्भिक अवस्थामा निर्जनमा बसेर भगवानको साधन भजन गर्नु अत्यन्तै आवश्यकता छ। साथ ही साथ विचार भी खूब करना चाहिए। कामिनी और कांचन अनित्य है, एकमात्र ईश्वर ही नित्य है। रुपया से क्या मिलता है? रोटी दाल कपड़े रहने की जगह, बस यहीं तक। रुपये से ईश्वर नहीं मिलते। रुपया जीवन का लक्ष्य नहीं हो सकता। इसी को विचार कहते हैं, समझे? अर्थात साथै के पनि हामीले एकदमै विचार गरिरहनुपर्छ भने कामिनी र काञ्चन अनित्य हो। कामिनी भनेको सुन्दरी स्त्री र काञ्चन भनेको सुन। अर्थात कामिनीले चाहिँ काम वासनालाई दर्शाउँछ भने काञ्चन सुनले चाहिँ लोभ लालचलाई दर्शाउँछ। कामिनी काञ्चन अनित्य हो, एकमात्र ईश्वर नै नित्य वस्तु हो। पैसाले के पाइन्छ र? त्यही रोटी पाइन्छ, दाल कपडा इत्यादि, यही नै त हो। योभन्दा पैसाले त यहीँसम्म पाइन्छ, प्राप्त हुन्छ, तर पैसाले त ईश्वर प्राप्त हुँदैनन् र ईश्वर त एकमात्र नित्य वस्तु हो। त्यही भएर पैसा हाम्रो जीवनको लक्ष्य हुन सक्दैन भनेर चाहिँ यसरी हामीले विचार गर्नु पर्यो। पैसा कमाए पनि निर्लिप्त भएर कमाउनु पर्यो। पैसा संसारमा रहने मान्छेलाई त पैसाको आवश्यकता पनि पर्छ, तर यो विचार चाहिँ जहिले पनि मनमा रहि नै रहनु पर्यो कि पैसा हाम्रो जीवनको उद्देश्य होइन। त्यही दाल रोटी कपडा इत्यादिको लागि, घाँस बाँस र कपासको लागि मात्रै पैसा हो, तर भगवत प्राप्ति चाहिँ पैसाले हुँदैन, ईश्वर प्राप्त हुन सक्दैन। त्यही भएर पैसा चाहिँ हाम्रो जीवनको लक्ष्य होइन भनेर त्यो हामीले बुझ्नु पर्यो। कामिनी काञ्चन जीवनको लक्ष्य होइन भनेर हामीले चाहिँ बुझ्नु पर्यो। मास्टर जी हाँ, अभी अभी मैंने प्रबोध चंद्रोदय नाटक पढ़ा है, उसमें वस्तु विचार है। श्री राम कृष्ण। हाँ, वस्तु विचार। देखो रुपये में ही क्या है और सुंदरी की देह में क्या है भी क्या है, विचार करो। सुंदरी की देह में केवल हाड़ मांस चर्बी मल मूत्र यही सब है। ईश्वर को छोड़कर इन्हीं वस्तुओं में मनुष्य मन क्यों लगाता है? क्यों वह ईश्वर को भूल जाता है? अर्थात वस्तु विचार गर्नु अति आवश्यक छ। मास्टर महाशयले भन्नुहुन्छ, हो मैले अहिले भर्खरै प्रबोध चन्द्रोदय भन्ने नाटक पढेको थिएँ, त्यसमा वस्तु विचारको कुरा छ। श्री रामकृष्णले भन्नुहुन्छ, हो वस्तु विचार हेर, पैसाले मा के छ अनि सुन्दरीको देहमा पनि के छ? विचार गर्यो भने सुन्दरीको देहमा त्यही हाड मांस मासु चर्बी मल मूत्र यही त छ। यसरी चाहिँ वस्तु विचार गर्नु पर्यो। ईश्वर को छोड़ इन्हीं वस्तुओं में मनुष्य मन क्यों लगाता है? किन भगवानलाई छोडेर नित्य वस्तुलाई छोडेर मान्छेले यी सबै कुराहरूमा मन लगाउँछ? यस प्रकारले विचार गर्नु पर्यो। क्यों वह ईश्वर को भूल जाता है? किन हामीले चाहिँ ईश्वरलाई मान्छेले भुल्छ? हामीले भगवानलाई नै पाउने चेष्टा गर्नु पर्यो। संसारमा रहँदा रहँदै पनि मक्खन जस्तो निर्लिप्त भएर रहनु पर्यो। त्यसको लागि साधन भजनको प्रारम्भिक अवस्थामा आवश्यकता छ। अब फेरि मास्टर महाशयले अर्को एउटा प्रश्न गर्नुहुन्छ। सबभन्दा यो तीनवटा अति महत्त्वपूर्ण प्रश्न मास्टर महाशयले जब उहाँको अहंकार सम्पूर्ण रूपमा चूर्ण हुन्छ, उहाँले तीनवटा महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ। त्यसमा सबभन्दा पहिला उहाँले ईश्वरमा कसरी मन लगाउने, कसरी ईश्वरमा आफ्नो मनलाई लगाउने। अर्को प्रश्न उहाँले के गर्नुभयो भने संसारमा कसरी रहने। संसारमा त रहने, संसार धर्म त गर्न पर्यो। गृहस्थको लागि त संसारबाट भाग्नु त भएन, तर कसरी रहने त्यस विषयमा श्री रामकृष्णले भन्नुभयो। अनि तेस्रो प्रश्न मास्टर महाशयले के गर्नुहुन्छ भने क्या ईश्वर के दर्शन हो सकता है? के भगवान को दर्शन हुन सक्छ? प्रश्न त यो सबभन्दा मूल महत्त्वपूर्ण प्रश्न हो। साधन भजन पनि गरे, अनि संसारमा निर्लिप्त भएर रहने त्यो पनि गरे, भक्तिको उपाय पनि गरे, साधुसँग पनि गरे, वस्तु विचार विवेक वैराग्यको कुराहरू पनि गरे, तर त्यो सबै गरेर ईश्वरको दर्शन हुन्छ त? के सम्भव छ त भनेर मास्टर महाशयले प्रश्न गर्दाखेरि
श्री रामकृष्णले भन्नुहुन्छ, श्री रामकृष्ण, हाँ हो सकता है बीच बीच में एकांतवास, उनका नाम गुणगान और वस्तु विचार करने से ईश्वर के दर्शन हो सकते हैं। जुन कुरा अहिले श्री रामकृष्णले भनिसक्नु भएको थियो त्यही कुरा श्री रामकृष्णले भन्नुहुन्छ, बीच बीचमा एकान्तवास, भगवानको नाम गुणगान अनि वस्तु विचार भनेको निर्लिप्त हुनको लागि त वस्तु विचारको आवश्यकता छ। नित्य अनित्य वस्तु विचार, त्यसैलाई विवेक भनिन्छ। विवेक वैराग्य अत्यन्तै आवश्यक ईश्वर दर्शन को लागि। मास्टर, कैसी अवस्था हो तो ईश्वर के दर्शन हो, अर्थात कस्तो अवस्था भयो भने मान्छेको ईश्वरको दर्शन हुन्छ? कि भगवानको दर्शन त्यति सजिलै हुन्छ त? होइन, त्यति सजिलो हुँदैन। कसरी हुन्छ, कस्तो अवस्था भयो भने ईश्वरको दर्शन हुन्छ? मास्टर महाशयले सोध्नुहुन्छ। श्री रामकृष्णले भन्नुहुन्छ, खूब व्याकुल होकर रोने से उनके दर्शन होता है। हुन त उपाय त एकदमै सजिलो बताइदिनु भयो, एकदमै सजिलो। खूब व्याकुल भएर रोयो भने भगवानको दर्शन हुन्छ। स्त्री या लड़के के लिए लोग आंसुओं की धारा बहाते हैं, रुपये के लिए रोते हुए आंखें लाल कर लेते हैं, पर ईश्वर के लिए कोई कब रोता है? ईश्वर को व्याकुल होकर पुकारना चाहिए। अर्थात एकदम व्याकुल भएर भगवानलाई नै चाहेर रोयो भने भगवानको दर्शन हुन्छ। हे भगवान, तपाईको दर्शन दिनुहोस्, तपाईँ बिना म रहन सक्दिनँ भनेर त्यसरी एकदम व्याकुल भएर रोयो भने चाहिँ ईश्वरको दर्शन हुन्छ। जब मान्छे स्त्री पुत्रहरूको लागि कति रुन्छन्, आँसुको धारा बगाउँछन्, पैसाको लागि मान्छे रुन्छन्, तर ईश्वरको लागि को रुन्छ र? एकदमै व्याकुल भएर ईश्वरलाई पुकार्न पर्छ, तब बल्ल ईश्वरको दर्शन हुन्छ। यो भन्दै श्री रामकृष्णले एउटा गीत गाउनुहुन्छ, जुन गीतको भावार्थ इस प्रकार छ। मन, हे मन, तू सच्ची व्याकुलता के साथ पुकार कर तो देख, भला देखे वह श्यामा बिना सुने कैसे रह सकती है। तुझे यदि माँ काली के दर्शन की अत्यंत तीव्र इच्छा हो तो जवा पुष्प और बिल्व पत्र लेकर उन्हें भक्ति चंदन से लिप्त कर माँ के चरणों में पुष्पांजलि दे। अर्थात यसको भाव कस्तो भने, हे मन, तैँले साँचो व्याकुलता सहित एकदमै व्यग्र व्याकुल भएर भगवानलाई पुकारेर त हेरौँ त कसरी श्यामा अर्थात काली माता ईश्वरले भगवानले कसरी दर्शन दिनु हुँदैन। तुझे यदि माँ काली के दर्शन की अत्यंत तीव्र इच्छा हो, तो यदि हामीलाई भगवानको अत्यन्तै तीव्र इच्छा हो, यो गीतमा माँ काली भने पनि जसको जो इष्ट हो त्यही इष्टको दर्शनको लागि, कसैको काली माता होला, कसैको लागि शिवजी होला, कसैको लागि कृष्ण होला, कसैको लागि दुर्गा होला, कसैको लागि राम होला। यहाँ चाहिँ यो एउटा काली माताको कुरा भने पनि सबैको लागि यो लागू हुन्छ। अनि तुझे यदि माँ काली के दर्शन की अत्यंत तीव्र इच्छा हो तो जवा पुष्प और बिल्व लेकर उन्हें भक्ति चंदन से लिप्त कर माँ के चरणों में पुष्पांजलि दे। अर्थात जवा पुष्प, फूल र बेलपत्र र फूल र बेलपत्र लिएर त्यसलाई कुन चन्दनले लिप्त गर्नु पर्यो भने भक्ति रूपी चन्दनले लिप्त गरेर, भक्ति नै मूल हो। माँको माँको जगत जननीको अर्थात भगवानको श्री चरणमा पुष्पांजलि दियो भने भगवानको दर्शन अवश्य नै हुन्छ। व्याकुलता हुई कि मानो आसमान पर सुबह की ललाई छा गई। व्याकुलता भनेको बिहान जस्तो आकाशमा जुन लालीमा छाएको हुन्छ, आकाश अलिअलि रातो रातो हुन थालेको हुन्छ बिहान पख। व्याकुलता भनेको त्यस्तो आकाशको लालीमा जस्तो हो। शीघ्र ही सूर्य भगवान निकलते हैं, व्याकुलता के बाद ही भगवत दर्शन होते हैं। व्याकुलता भनेको आकाशमा छाएको बिहानको बेलामा आकाशमा लालीमा, रातभरि त आकाश कालै हुन्छ, तर बिहान सूर्योदय भन्दा पहिला चाहिँ आकाशमा लालीमा छाउँछ, अलिअलि रातो हुन थाल्छ। त्यसपछि हामीलाई यो पक्का हुन्छ, निश्चय हुन्छ कि ईश्वरको दर्शन अब पक्का हुन्छ नै हुन्छ भन्ने कुरा निश्चय हुन्छ। लालीमा छायो भनेपछि सूर्योदय हुन्छ नै हुन्छ। त्यस्तै